सिनेमाको पर्दामा बट स्लोली स्लोली भन्दै कामुक डान्समा लठ्याउने हिरोइन रेखा थापा आइतबार जिल्ला अदालत काठमाडौँमा स्लोली अर्थात् बिस्तारै होइन मुखमा मास्क लगाएर साह्रै हतारीले छिरेकी थिइन् र त्यसै गरी निस्किन पनि। यसरी उनी हतारिएर छिर्नुपर्ने र मुखमा मास्क लगाएर हिँड्नुपर्ने कारण रहेछन् 55 वर्षीय पूर्वपति छविराज ओझा। चौतिस वर्षीय रेखाभन्दा झन्डै 5 वर्ष कान्छी हिरोइन शिल्पा पोखरेलसँग विवाह गर्ने रेखासँगको सम्बन्ध विच्छेद बाधक बनिदिँदा रेखाले आइतबार हतारिनु परेको हो। सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्न कतार जाने हतारमा रहेकी रेखाले भनिन्, मलाई त जानै मन थिएन, बोलाएको बोलाइ गर्यो अनि गइदिएँ। रेखा र छवि बिचको लेनदेन 4 वर्ष अघि नै टुङ्गिएको थियो। सिउँदोमा सिन्दुर हालेर घर नभित्र्याए पनि रेखा करिब 10 वर्षका लागि छविकी भइन्। तर कुरा मिल्न छाडेपछि आआफ्नो हिसाब किताब मिलाएर अलगिए। छवि गौरीघाटको पुरानै घरमा र रेखा साभिल स्थित आम्बे अपार्टमेन्टको 5औं तलामा सरिन्। त्यहाँदेखि रेखालाई छविको र छविलाई रेखाको मतलब थिएन। तर शुक्रबार साँझ छविले फोनमा भने, पर्सि अदालत आऊ है काली, रेखाले किन भनेर सोधिन्। छविले, मैले डिभोर्सको सबै डकुमेन्ट तयार पारिसकेँ, तैँले साइन गरेर ल्याप्चे मात्रै हाने, जसरी पनि आइज। रेखाले भनिन्, मेरो साइन तिमी नै गरिदेऊ, ल्याप्चे पनि तिमी नै लगाऊ, म होइन भन्दिनँ क्यारे। छविले खेलाची गरेर हुँदैन, तै चाहिन्छ। रेखाले जान नचाहेर भाउ खोजिरहेकी थिइन्। भनिन्, मलाई ल्याप्चे हान्न पनि तिमीले नै सिकायौ, अब त मैले ल्याप्चे हान्न बिर्सिसकेँ। artistkhabar.com को रिपोर्ट।